在到外来爬山了啦，我被那个富士山的山盖给你们说，山盖的一个山盖说，山给我的丈夫说，给人家的儿子，我的就告诉他，我的罗尼，有 reflection of bereavement， 门嘛，那些个我这个。आफ्नो परिवार जिन्दैको तर यहाँ राखिरह्यो भनेदेखि कोही बेला बिरामी हुन सक्छ, रियाक्टिभ डिप्रेसन भन्छ। मैले पनि मेरो दिदी 40 वर्ष पुगेको दिदी अचानक बिग्रिनु हुँदाखेरि 5 महिनापछि यस्तै भएको थियो, मलाई विरक्त भएर मैले रियाक्टिभ डिप्रेसन भएको। तर उहाँले निकाल्नुभयो मनदेखि भन्दाखेरि त्यो पनि दबायो। कविता भन्ने कुरो यो हो कि मनबाट निकालेन भनेदेखि टाउको दुखाउँछ, पागलपनतिर लाने डर हुन्छ। गर्दाखेरि बुझ्नुहोस् कविता पनि एउटा दबाई हो। धन्यवाद।